हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सधैँ आज पनि मैले विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। यो मेरो हातमा स्यामसङको J4 प्लस मोबाइल रहेको छ। यो मोबाइलमा चाहिँ आज मैले ब्याट्री फेर्न गइरहेको छु। फाइनली यो मोबाइलको डिस्प्लेबाट खोल्नु पर्दैन, ब्याट्री चेन्ज गर्नको लागि यो ब्याक प्यानलबाट खोल्नु पर्ने हुन्छ, जुन यो खालको एउटा पातुलो प्लास्टिकको प्लेट चाहियो। यो स्टिलकोले गर्यो भने चाहिँ पछाडिको प्यानल बिग्रिने सम्भावना हुन्छ। सो यो खालको टेम्परको पछाडिको त्यो लबरको एउटा पत्ता हुन्छ, सो त्यसले खोल्यो भने चाहिँ एकदम सुरक्षित हुन्छ मोबाइल। सो मैले यहाँनिर खोल्ने कोसिस गरिरहेको छु पछाडिको ब्याक प्यानल। यो स्यामसङ J4 प्लस, J6 प्लस अनि J8 प्लसहरूको पछाडिबाट हामीले यसरी प्यानल खोलेर ब्याट्री चेन्ज गर्न सक्छौँ। सो आज मैले तपाईहरुलाई लाइभ देखाउने छु कसरी स्यामसङ J4 प्लसको ब्याट्री चेन्ज गर्ने भन्ने बारेमा। यो लबरकोले खासै यो खुल्ला जस्तो देखेन। सबैभन्दा पहिला यो स्टिलकोले थोरै म ओपन गर्छु। थोरै दरो छ यो चाहिँ। सो यहाँ थोरै ओपन गरेर हामीले खोल्नु पर्ने हुन्छ। एकदम केयरफुल तरिकाले हामीले यो मोबाइललाई चाहिँ खोल्नु पर्ने हुन्छ। यहाँनिर गम लागेको हुन्छ यो भन्दा भित्रपट्टि। सो त्यो गमलाई चाहिँ हामीले उक्काउनु पर्ने हुन्छ, जुन यसले चाहिँ काट्ने काम गर्छ है। अझै पनि हाम्रो यो काम भएन। स्टेप बाइ स्टेप तपाईले फलो गर्न सक्नुहुनेछ। अब चाहिँ फाइनली हामीले यो प्यानल उक्काउन सकिन्छ। कति पनि समय लाग्दैन, यो छिराउनलाई अलिक गाह्रो हुन्छ। छिरिसकेपछि एकदम मजाले हामीले ब्याक प्यानललाई रिमुभ गर्न सकिन्छ। हेर्नु होला भिडियो तपाईलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। देख्न सक्नुहुनेछ एकैछिनमा हामीले यो प्यानल ओपन गर्न सकिन्छ। यो लबरको पत्ताबाट चाहिँ हामीले एकदम सुरक्षित यो प्यानललाई उक्काउन सकिन्छ। स्टिलले चाहिँ काट्ने सम्भावना हुन्छ। देख्न सक्नुहुनेछ एकदम मजाले ओपन भइसक्यो। अब यो हामीले ब्याट्रीलाई निकाल्नु पर्ने हुन्छ। यो ब्याट्री थोरै फुल्लेको रहेछ, सो त्यही भएर पनि ब्याट्री ब्याकअप दिइरहेको छैन यो मोबाइलले। सबैभन्दा पहिला मोबाइललाई स्विच अफ गरौँ। ओके, स्विच अफ गरिसकेपछि चाहिँ हामीले ब्याट्रीलाई खोल्नु पर्ने हुन्छ। ब्याट्री यो निकाल्नलाई एकदम गाह्रो हुन्छ। यो ब्याट्री भन्दा भित्रपट्टि गम, कम्पनीको गमले टाँसेको हुन्छ, जुन लबर जस्तो गम हुन्छ त्यसले टाँसेको हुन्छ। सो यो अगाडि ब्याट्री कनेक्टरको अगाडिदेखि होइन, पछाडिदेखि चाहिँ हामीले खोल्नु पर्ने हुन्छ। देख्न सक्नुहुनेछ म ट्राई गरिरहेको छु। एकदम डह्रो लागिराखेको छ। यसलाई जबरजस्ती गर्यो भने पनि यो मोबाइलको चाहिँ डिस्प्लेमा प्रब्लम आउने हुन्छ। सो बिस्तारै हामीले खोल्नु पर्ने हुन्छ। समय लागोस् तर काम सक्सेस होस्, राम्रो होस् काम, त्यसरी नै हामीले काम गर्नुपर्ने हुन्छ। सो यो हाम्रो खोल्ने सिस्टम सेम हो। हामीले यहाँनिर चाहिँ जुन त्यो हामी अघि प्यानल खोल्यौँ त्यही प्लास्टिकको प्लेटले हामीले खोल्नुपर्ने हुन्छ। यसलाई चाहिँ बिस्तारै बिस्तारै लगाएर हामीले खोल्नुपर्ने हुन्छ। सो मैले तपाईलाई पुरै भिडियोमा जानकारी दिनेछु है। यसले पनि यो भित्र जान खोजिराखेको छैन। यहाँ चाहिँ हामीले बेस्ट आइडिया भनेको चाहिँ हामीले पेट्रोल थोरै थोरै छेउबाट लगायो भने गमलाई चाहिँ उक्काउनलाई सहज हुन्छ। जुन गम लागेको चाहिँ पगालिदिन्छ हाम्रो पेट्रोलले। सो त्यो गरेर हामीले यो मोबाइललाई खोल्न सकिन्छ। एकदम धेरै समय लाग्छ, मलाई पनि धेरै समय लाग्यो, तपाईलाई पनि धेरै समय लाग्न सक्छ। सो नआत्ति बिस्तारी गर्नु होला। यो भिडियोमा चाहिँ मैले तपाईलाई ट्रिक मात्र दिने हो। तपाईले काम गर्नुपर्ने हुन्छ, मैले ट्रिक दिने हो, तपाईले काम गर्नुपर्ने हुन्छ। सो यहाँनिर मैले केही भिडियोहरू चाहिँ स्पिड गरेको छु, किन भन्दा भिडियो धेरै लामो हुन्छ। त्यही भएर पनि मैले यहाँनिर फास्ट मोडमा राखिदिएको छु भिडियो है। सो यहाँनिर पेट्रोल नै लगाउनु पर्ने हुन्छ छेउछेउमा, डिस्प्लेमा नजाने तरिकाले। ओके, यसरी हामीले एकदम बिस्तारो बिस्तारो ब्याट्रीलाई निकाल्नु पर्ने हुन्छ। आत्तिनु हुँदैन, बिस्तारो गर्नुपर्ने हुन्छ। काम भनेको कहिले पनि आत्तिर गर्नु हुँदैन। सो गाइज है, अब चाहिँ थोरै मैले फास्ट
बुटमा राखेँ। देख्न सक्नुहुनेछ यहाँनिर मैले यो प्लास्टिकलाई भित्र लगाइसकेको छु थोरै भाग। तैपनि हामीले पेट्रोल लगाउँदै बिस्तारै काम गर्नुपर्ने हुन्छ। काम अवश्य पनि सक्सेस हुन्छ। त्यस्तो धेरै समय लाग्दैन। धैर्यतापूर्वक यो मोबाइलहरू चाहिँ खोल्नुपर्ने हुन्छ, जुन हामीले कस्टमरलाई पनि अलिकति समय लिनै पर्ने हुन्छ। मैले चाहिँ लगभग 2 घन्टाको समय कस्टमरबाट लिएको थिएँ, तर पनि यो काम चाहिँ लगभग 20 मिनटसम्ममा हामीले गर्न सकिन्छ है। सो मैले एकदम फास्ट गरिराखेको छु भिडियो। यसरी नै खोल्नुपर्छ, एकदम बिस्तारो आनन्द तरिकाले खोल्नुपर्ने हुन्छ, काम सक्सेस हुन्छ। तपाईलाई के कस्तो लाग्दैछ? हाम्रो च्यानलमा टेक्निकल कुराहरू आइराख्छ। कृपया च्यानललाई सब्स्क्राइब गरिदिइराख्नु होला। हाम्रो टेक्निकल भिडियोहरू चाहिँ नेपालमा एकदमै कमै मात्र बन्ने गर्छ। सो मैले पनि जे मलाई आउँछ, जे म गर्छु त्यो चाहिँ मैले भिडियो गरिराखेको हुन्छु र अपलोड गरिराखेको हुन्छ। मैले जानेको कुरा तपाईहरुलाई सिकाउने छु। सो ब्याट्री चाहिँ फाइनली हामीले निकालिसक्यौं। गाइज देख्न सक्नुहुनेछ यस्तो खालको गम लागेको हुन्छ भित्र पुरा। यो मैले पेट्रोल लगाएर पेट्रोलको माध्यमबाट यसलाई पगालेर बिस्तारै ब्याट्रीलाई चाहिँ निकाल्न सफल भएको छु। अब मैले यो मोबाइलमा नयाँ ब्याट्री लगाउने हो अनि त्यसपछि मजाले फिटिङ गरिदिने हो। सो कस्टमर पनि ह्याप्पी हुन्छ है, अनि हामीलाई पनि रमाइलो हुन्छ। सो गाइज है, देख्न सक्नुहुनेछ यो ब्याट्री चाहिँ नयाँ हो। यो J7 प्राइम अनि J4 प्लसहरुमा ब्याट्री एउटै लाग्छ। सो देख्न सक्नुहुनेछ यो एकदम सिल मैले तोडिरहेको छु। पुरानो ब्याट्री चाहिँ फुल्लेको कारणले गर्दा ब्याट्री ब्याकअप दिएको थिएन, त्यसैले यो ब्याट्री चेन्ज गरिराखेको। ओके, यो थोरै क्लिप लाग्छ लगाउँदा। अब हामी मोबाइललाई अन गरेर हेर्छौं ब्याट्री के कस्तो छ। ओके, फाइनली मोबाइल अन हुँदैछ। फोन लगभग हामीले 15 देखि 20 मिनेटमा तयार गरिसकेका छौं। मैले कस्टमरलाई लगभग 2 घण्टाको समय लिए पनि मैले छिटै काम गरेको छु। किन भन्दा एकदम थोरै समय ल्यायौं भने चाहिँ हामीलाई काम गर्न त्यति सहज हुँदैन है। यो कामहरु भनेको एकदम धैर्यतापूर्वक गर्नुपर्ने हुन्छ, बिस्तारै गर्नुपर्ने हुन्छ। सो त्यही भएर पनि हामीले यो मोबाइलहरुको लागि समय लिनै पर्ने हुन्छ। सो देख्न सक्नुहुनेछ मोबाइल अन हुँदैछ। एकदम मजाले हामीले यो काम गरेका छौं। देख्न सक्नुहुनेछ मोबाइल फाइनली अन भइसकेको छ। ओके, एकदम मजाले मोबाइल अन भयो। अब हामी यो मोबाइलको पछाडिको ब्याक प्यानललाई फेरि लगाएर छोप्ने छौं। पछाडिको ब्याक प्यानललाई चाहिँ एकदम मजाले गम लगाएर, डेन्ड्राइट गम लगाएर हामीले मजाले चिप्क्याइदिनु पर्ने हुन्छ। सो चार्ज हुन्छ हुँदैन भनेर म चेक गर्दैछु। फाइनली मोबाइल चार्ज पनि भयो। ओके, त्यही हो गाइज। तपाईलाई भिडियो के कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला अनि शेयर पनि गरिदिनु होला। जे होस्, भिडियो तपाईलाई कस्तो लाग्दैछ जरुर कमेन्ट गर्नु होला। डेन्ड्राइट गम लाउनु होला छेउछेउ साइडतिर, बाहिर ननिस्किने तरिकाले। अलिअलि निस्किँदा केही फरक पर्दैन, धेरै निस्क्यो भने अलिकति घिनलाग्दो देखिन्छ। जस फिटिङ गर्दाखेरि अलिकति फिनिसिङ आओस्, किन भन्दा कस्टमर ह्याप्पी हुनु पर्यो अनि त हामी ह्याप्पी हुने हो। सो त्यही हो गाइज, आजको भिडियो लगभग यति नै। कमेन्ट गर्नु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। छेउमा भएको बेल आइकनलाई दबाइदिनु होला। भन्दै आजको भिडियो यति नै। हवस् त, बाइ।